धन्यवाद कार्यक्रम सञ्चालक एवं नेतावती चौथुङका कार्यपालिका सदस्यज्यू, आज यो हाम्रो क्रिस्चियन परिवारबाट मेगाङ गाउँपालिका वार्ड नम्बर 6 टक्सार मण्डलीमा भइरहेको कार्यक्रमका सभापतिज्यू, आजका विशेष अतिथि मेगाङ गाउँपालिका वार्ड नम्बर 2 तुम्ताङ मण्डली एवं क्रिस्चियन मेगाङ गाउँपालिका क्रिस्चियन समाजका अध्यक्षज्यू, त्यस्तै गरी आजका विशेष अतिथि बर्जेत मण्डलीका पास्टरज्यू र यसै टक्सार मण्डलीका विशेष अतिथिज्यू लगायत आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हामी एउटा धार्मिक र आफू स्वतन्त्र रहेर एउटा यो मेगाङ गाउँपालिकालाई परिवर्तन गराउने कुरामा जुन आफू विश्वास भएर आउनुभएका सम्पूर्ण क्रिस्चियन समुदाय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म आशा तामाङको व्यक्तिगत तर्फबाट र मेगाङ गाउँपालिकाको अध्यक्षको तर्फबाट यहाँहरूमा जय मसी लक्ष्मी फ्याबुला हुन चाहन्छु। विशेष गरी आज मैले जुन आज यो आफ्नै जन्मथलो र आफ्नै जुन यो ठाउँमा आज मैले जुन तपाईँहरूको माझमा यसरी तपाईँहरूले निवेदन गर्नु भएर मैले आफूले दुई शब्द राख्न पाउँदा म आफैभित्र पनि म आत्मैदेखि खुसी छु र म यहाँहरूको माझमा के पनि भन्न चाहन्छु भने यो मेगाङ गाउँपालिकाभित्र जति पनि क्रिस्चियन साथीहरूले यहाँहरूले यहाँहरूको भिजन र यहाँहरूले जुन गर्नु खोज्नुभएको जुन विषय प्रति म मेगाङ गाउँपालिकाको एउटा आशा तमाङ मात्रै नभएर तपाईँहरूको एउटा अभिभावकको हिसाबले म जहिले पनि तपाईँहरूलाई मेगाङ गाउँपालिकाको भित्र जहिले पनि क्रिस्चियन समाजलाई ढोका खुल्ला छ भन्ने यहाँहरूको माझमा राख्न चाहन्छु। किनभने हामी मानव भएपछि हामीले आफ्नो धर्म के हो, हामी के हो र आफ्नो परमेश्वर के हो र आमा बुबाको के हो भन्ने कुरा हामीले बुझ्न सक्यो भने मात्रै यो मानव जगतले दानव भएन, हामी मानव भएर हामी यो ठाउँलाई एउटा परिवर्तन गर्न सक्छ भन्ने मैले विश्वास गरेको छु। र त्यसैले म यहाँ क्रिस्चियन समाजका साथीहरूलाई विशेष गरी यहाँ अध्यक्ष छु र अन्य पास्टरहरूसँग मैले यहाँ तपाईँको माझमा विगतको दिनमा तपाईँ क्रिस्चियन समाजहरूले देउराली मण्डलीमा जुन कार्यक्रम गर्नुभयो त्यहाँ मलाई प्रमुख अतिथि बनाएर जुन तपाईँहरूले स्वागत गर्नुभयो र म अहिले पनि तपाईँहरूको माझमा कहीँ कुनै पनि हिसाबले मेगाङ गाउँपालिकाभित्र क्रिस्चियन समाजलाई हामी गाउँपालिकाको तर्फबाट म आशा तामाङको तर्फबाट तपाईँहरूलाई कुनै पनि हिसाबले तल र यो क्रिस्चियन समाज राम्रो छैन भन्ने हिसाबले म कहिले पनि हेर्ने छैन। किनभने विगतको दिनमा पनि म यो एउटा आफ्नो रोजगारीको सिलसिलामा म सिङ्गापुर जुन 2051 सालमा होला म सिङ्गापुरमा म रोजगारीको सिलसिलामा गएको थिएँ र त्यो बेला म यहाँको माझमा यो मेगाङ गाउँपालिकाको हिजो सामरी गाविस हो, सामरी गाविसको हाम्रो मेरो यो गाउँ चाहिँ टक्सार पोखरी भन्ने ठाउँमा यहाँ विगतको दिनमा एउटा यहाँका मानवहरूले यहाँका तानवहरूले यो ठाउँमा धेरै राजनीतिको नाममा यहाँ धेरै मान्छे बल्ला ढुङ्गा बल्ला मान्छे नबोल्ने सम्बन्ध बनाएको थियो विगतको दिनमा यो डाँडाघरका मेरो आफ्नै गाउँ पोखरीमा। र त्यसपछि म सिङ्गापुर जाँदा रोजगारीको सिलसिलामा जाँदा मैले त्यहाँ के पाएँ भन्दाखेरि त्यहाँ क्रिस्चियनको चर्चहरू तपाईँहरूलाई म भन्न चाहन्छु सिङ्गापुरमा क्रिस्चियन जातिहरू क्रिस्चियन धर्मावलम्बीहरू धेरै छ त्यहाँ, किनकि त्यहाँ चाइनिजले शासन गरेको ठाउँ हो र चाइनिजले शासन गर्ने ठाउँमा पनि त्यहाँ क्रिस्चियनको चाहिँ बहुलित भएको ठाउँ हो। त्यसपछि क्रिस्चियनको चर्चहरू धेरै थियो, त्यसपछि कुनै बुद्धिस्टका टेम्पलहरू थियो, मुस्लिमका मस्जिदहरू थियो त्यहाँ। मैले त्यहाँ एउटा स्वतन्त्र रूपमा आफूले चाहेको धर्म मान्न सक्ने ठाउँहरू र स्वतन्त्र रूपमा बाँच्ने ठाउँ त्यहाँ देखेको थियो। र त्यसैले मैले जुन बेला त्यहाँ पुग्दा मेरो गाउँ, मेरो समाज, मेरो ठाउँ धर्मको नाममा राजनीति गर्ने व्यक्तिहरूले गर्दा किन यस्तो भन्ने म आफैमा पनि एउटा दुःख लागिरहेको थियो। त्यस पश्चात म सिङ्गापुरबाट जुन बेला आएँ र आजका सभापतिज्यू, उहाँको बुबा पञ्चबहादुर तामाङज्यू, त्यो
त्यो बेला जुन त्योभन्दा अगाडिदेखि नै उहाँका परिवारमा धेरै दुःख बिरामी कष्टहरू भइरहेको अवस्थामा त्यसपछि उहाँ जुन आफूले क्रिस्चियन धर्मप्रति उहाँले विश्वास गर्नुभयो त्यसपछि म यहाँ आउँदा पनि यहाँका समाजहरू अझ परिवर्तन भएको छैन रहेछ। अनि त्यसपछि म आएँ, मैले उहाँलाई भने तपाईँ लाग्नुहोस्, तपाईँको पछाडि हामी छौँ, किनकि जुनसुकै धर्म मान्ने मान्नले मान्छेले त्यो स्वतन्त्र छ, अधिकार छ। उदाहरण म के दिन चाहन्छु भने जुन मान्छेले बुन डरेको देख्छ भन्छ, मन डरेको कसरी पनि देख्दैन, त्यो दुःख मेरो मामालाई भएको दुःख मैले देख्न सक्थ्यो, उहाँलाई परिपूर्तिको पक्कै पनि मैले गर्नु सक्दैन थियो। र त्यसैले जुन बेला त्यतिखेरको अवस्थामा यहाँका समाजले कसैले दाजुहरू छुट्याउने, दिदीबहिनीले छुट्याउने भन्ने कुरोहरू आथ्यो। म अलिकति त्यसपछि म बाहिरबाट आएँ र मैले पनि बाहिरको एउटा स्वतन्त्र देखेँ। त्यसपछि यहाँका उहाँका दाजुभाइ, उहाँका दिदीबहिनीहरू, यहाँका समाज गाउँलेहरूले मैले भनेँ उहाँको अधिकारको कुरा हो, त्यहाँ गएर जुन विश्वास गरेर उहाँको परिवारप्रति लाभ हुन्छ भने, राम्रो हुन्छ भने हामीले किन नदिने भन्ने कुराहरू मैले उहाँलाई सही गएँ। र त्यसपछि म उहाँहरूसँगै म किमदाङ गएको थिएँ, उहाँहरू जुन पञ्चबहादुर मामासँगै, उहाँ अहिले हाम्रो माझमा हुनुहुन्न, तर मलाई आज के खुसी लागेको छ भने जुन बेला मैले उहाँसँग किमदाङ गएँ त्यसपछि मैले पनि धेरै कुराहरू बुझेँ। र जुन आज म आज यो ठाउँमा प्रमुख अतिथिको हैसियत बनाएर र उहाँको छोरो आज सभापति भएरपछि रहँदा मलाई एउटा गर्व लाग्छ, किनकि हामीमा एउटा सबैले के बुझ्न सक्नुपर्छ भने जुन मान्छे इमान्दारपूर्वक सही बाटोमा हिँड्छ भने कुनै पनि काँक्राले कोर्दैन र ईश्वर परमेश्वरले पनि तपाईँ आँट्नु म पुरा गर्छु भन्ने कुराहरू भन्ने गर्थ्यो। र त्यसैले म यहाँहरूको माझमा जुन हामीले सही बाटो लाग्यो र त्यो अनुरूप उहाँ आज सभापति हुनुभयो, म आफै पनि एउटा गाउँपालिकाको अध्यक्ष र यहाँहरूले फेरि विशेष गरी म भन्न चाहन्छु, म आफै म गाउँपालिकाको अध्यक्ष भनेर म घमण्ड गर्दिनँ, म त्यो ठाउँमा तपाईँहरूको मायाले, तपाईँहरूको आत्मदानले, तपाईँहरूले विश्वास गर्नुभएर मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ र त्यसलाई म जहिले पनि म आत्मैबाट म कदर गर्न चाहन्छु। कुनै पनि हिसाबले मैले यो क्रिश्चियन समाजले जुन दिनुभएको आत्मदानलाई कहिले पनि मैले तपाईँको आत्मा रुने र तपाईँहरूको मन दुख्ने र तपाईँहरूलाई जुन विकास निर्माण गर्दा पनि म तपाईँहरूको जुन क्रिस्चियन समाजलाई परिवर्तनको रूपमा जहिले पनि लिनेछु भन्ने यहाँहरूको माझमा म प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छु, म तपाईँहरूको माझमा भन्न चाहन्छु। किनकि मेघन गाउँपालिकामा विभिन्न जात जाति विभिन्न धर्मावलम्बीहरू बस्ने ठाउँ हो, मलाई लाग्छ मेघन गाउँपालिकामा क्रिस्चियन समाज, बुद्धिस्ट, त्यसपछि हिन्दू तिन थरीका चाहिँ धर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ। तर म जहिले पनि के भन्न चाहन्छु भने मैले यी तिन थरीका जुन हाम्रो धर्मावलम्बी साथीहरूलाई मैले एउटै नजरले, एउटै आँखाले जहिले पनि समान हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामीले कुनै पनि धर्मलाई काखा, कुनै पनि धर्मलाई पाखा र कसैलाई टाढा, कसैलाई नजिक भयो भने पक्कै पनि यो द्वन्द हुनसक्छ, अतन्त हुनसक्छ, यो समाज परिवर्तन हुन सक्दैन, यो कुसंस्कार हुनसक्छ। र त्यसै म यहाँ आज म तपाईँहरूको माझमा क्रिश्चियन समाजले जुन तपाईँहरूले एउटा अनुशासित भएर, तपाईँहरू जुन समय निकाल्नु भएर, तपाईँहरूले आफ्नो धर्मप्रति जुन एउटा अङ्ग लगाएर जुन तपाईँहरू एउटा आज मैले हेर्दाखेरि आज युवा साथीहरू, युवती साथीहरू देखाएको छु र पक्कै पनि मलाई लाग्छ मेघन गाउँपालिकामा भोलि तपाईँहरू युवा साथीहरू, युवती साथीहरूले पक्कै पनि भोलि मेघन गाउँपालिकालाई एउटा समृद्धि सुखी गाउँपालिका बनाउन तपाईँहरूको ठुलो हात हुन्छ भन्ने मैले आफैले विश्वास गरेको छु। र त्यति मात्रै नभएर जुन अघि बहिनीले भन्नुभयो मलाई लाग्छ, किनकि कतिपय कुराहरू के हुन्छ भने बच्चाले पनि होइन भने आमाले पक्कै पनि मेरो बच्चा चाहिँ दिँदैन भन्ने कुराहरू सोच्छ। र त्यो विषयमा मेघन गाउँपालिका क्रिश्चियन समाज अझै हामीले बजेटहरू कतिपय मारफार भए पनि केही बजेटहरू हामी कहाँ छ, तपाईँहरू आउनुहोस्। मैले अघि नै भनिसकेको छु जुन गाउँपालिकामा भएको बजेट भनेको तपाईँहरू कोही हो, किनकि मात्रै त्यहाँ बाँड्नलाई
मात्रै त्यो ठाउँमा हामीलाई तपाईँहरूको आत्मदान मतदान दिएर हामी त्यो ठाउँमा पुगेका छौँ। र त्यसैले त्यो जुन मेगा गाउँपालिकामा भएको बजेट भनेको क्रिस्चियन समाजको पनि अधिकार हो, तपाईँहरूको पनि सम्पत्ति हो भन्ने यहाँबाट म जानकारी गराउन चाहन्छु। किनकि मैले जहिले पनि म भन्छु कतिपय मान्छेहरू खुला तरेपछि लट्ठी बिर्सेर म आफै म ठुलो, म आफै राजा, म यो ठाउँको मेगुङको राजा भन्ने घमण्डहरू धेरै मान्छेले गर्छ, तर म पक्कै पनि म राजा होइन, म हुलाकी हो। किनभने तपाईँहरूले सके मैले गाउँपालिकामा गर्ने, सकेन भने मैले प्रदेशमा सङ्घमा गएर चाहिँ मैले हुलाकीको रूपमा यो धार्मिक हिसाबमा होस्, भौतिक हिसाबमा होस्, नैतिक हिसाबमा मैले जुन तपाईँहरूले भारी बोकेको भारीलाई सही गन्तव्यमा पुर्याउने एउटा हुलाकी हो भन्ने मैले यहाँहरूको माझमा गर्न चाहन्छु। किनभने कतिपय मान्छे घमण्ड गर्छ, मै ठुलो, म कहिले पनि म भन्न चाहन्न म ठुलो होइन, मेरो ठुलो मान्छे भनेको तपाईँ आमा बुबा दाजुभाइ दिदीबहिनी जनसमुदाय हो। किनकि जनता भनेको म जहिले पनि भगवान् भन्न चाहन्छु, परमेश्वर भन्न चाहन्छु, किनकि तपाईँहरूले मन दिएर नै म आज मेगा गाउँपालिकाको अध्यक्ष र यो ठाउँको चक्सर मण्डलीको प्रमुख अतिथिको हैसियतमा तपाईँहरूको आत्मदान दिन जुन त्यो ठाउँमा पुरा हो। र त्यसैले मैले जहिले पनि तपाईँहरूको आत्मदानलाई, तपाईँहरूको मतलाई मैले विश्वास दिलाउनु पर्छ, र मैले जहिले पनि तपाईँहरूको आत्मदान मतलाई मैले चाहिँ ख्याल राखेर क्रिस्चियन समुदायहरूलाई मैले कतै सर्पसर गर्दै गर्दा बजेट जुन वियोजन गर्दै अलिक पाखा बनाउँदै गर्दा पक्कै पनि त्यो तपाईँहरूको मन दुख्यो भने, चित्त दुख्यो भने मलाई तपाईँहरूको जुन मतले आत्मदानले मलाई सराउँदैछ भन्ने मैले जहिले पनि सोचिरहन्छु। र यो अनुरूप अझै पनि म तपाईँहरूलाई म भन्न चाहन्छु, म पक्कै पनि यीशु प्रभु त पक्कै होइन, किनकि म पनि देउते पक्कै पनि नआएको छैन, किनकि ममा पनि एउटा मानव हो, गल्ती हुनसक्छ। र तपाईँहरूले एउटा यो ठाउँको जुन क्रिस्चियन समुदायहरूले यदि आशा तामाङले राम्रो काम गर्यो भने तपाईँहरूले प्रोत्साहन गर्नुहोस्, र नराम्रो काम भएको छ भने त्यसलाई तपाईँहरूले मलाई सही ठाउँमा ल्याउने काम गर्नुहोस्। म कहिले पनि तपाईँहरूले जुन भन्नुभएको कुरालाई मैले एउटा आत्मसात मैले भन्नुपर्छ, तपाईँहरूले मलाई सम्झाउनु भयो, राम्रो बाटो दिनुभयो भन्ने हिसाबले मैले आफैले चाहिँ मनन गर्नेछ भन्ने क्रिस्चियन समाजको साथीहरूलाई विशेष गरी अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु। हुनसक्छ कतिपय मान्छे एउटा राजनीति पार्टी, कतिपय मान्छे धर्म जातको नाममा राजनीति गर्ने मान्छेहरू धेरै छन्। म तपाईँहरूको माझमा भन्न चाहन्छु, म धर्मको नाममा र कुनै व्यक्तिको नाममा म राजनीति गर्दिनँ। म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने मैले जनताको सेवा गर्ने हो, जनताको सेवा गर्ने क्रममा म तपाईँहरूको आत्मा जितेर पक्कै पनि मैले जानुपर्छ। किनभने मैले कहिले पनि राजनीतिलाई म पेसाको रूपमा म लिदिनँ। म राजनीति भनेको यो ठाउँको जनताको सेवाको लागि, यो ठाउँको विकास निर्माणको लागि, यो ठाउँलाई परिवर्तन गर्नको लागि मैले राजनीति गर्ने हो, कुनै पार्टीमा लाग्ने हो। र त्यो अनुरूप म यहाँको माझमा भन्न चाहन्छु, म एउटा गाउँपालिकाको अध्यक्षको हैसियतले म कहिले किमदाङ पुग्छु, कहिले बुमदाङ पुग्छु, र देउराली त मेरो कार्यालय हो, कहिले म बसुन्दै पुग्छु। यो सामरीको जुन मेगा गाउँपालिका पाँच छ भनेको मेरो हिजोको जन्मभूमि हो, र तै पनि मैले यी सामरिक पाँच छ मात्रै नभएर, मेगा गाउँपालिका पाँच र छ मात्रै नभएर म अरू वडाहरूलाई पनि म त्यही हिसाबले त्यही नजरले मैले हेर्छु। किनभने यहाँ पाँच छ साथीहरू हुनुहुन्छ, किनकि उदाहरण काम एउटा म हिजो जननिर्वाचित नहुँदा जुन बेला म टिकट पार्टीबाट टिकट पाएपछि मैले मत माग्न म बर्जेत भन्ने अहिले मेगा गाउँपालिका वडा नम्बर दुईको बर्जेत भन्ने ठाउँमा म पुगेका थिइनँ, र त्यसपछि म जुन निर्वाचित छु त्यसपछि म बर्जेत भन्ने ठाउँमा पुगेँ। उहाँ पास्टर यहीँ हुनुहुन्छ, त्यहाँका आमा बुबा दाजुभाइले भन्नुभयो हजुर अध्यक्षज्यू हामी त तपाईँको हिँड्ने मोटर बाटो त छोडिदिनुहोस्, हामी आफू बिरामी हुँदा पनि एउटा पैदलो बाटो हिँड्ने बाटो छैन, बिरामी त जोखिममा छ, तैपनि हामी सत्य मान्छेहरू पनि बिरामी एक चरम बोकेर लाँदा जोखिम छ भन्ने उहाँ आमा बुबा यहाँ त्यहाँका जनसमुदायहरू भन्नुभयो। त्यसपछि मैले भन्नुहोस्
के गर्नु पर्यो भन्ने कुरा आएपछि तपाईँले केही बजेट हालिदिनु हो भने हामी भोलि स्टेटहरूमा चाहिँ जुन बिरामी लानु सक्छ यहाँबाट यो ठाउँसम्म चाहिँ बाटो भयो भने भन्ने कुरा भयो, यहाँ उहाँ हुनुहुन्छ, मैले ढाँटेको होइन किनकि मैले त ठिक छ भनेर त्यतिखेर जाँचमा लाग्छ, 9 लाख बजेट त्यहाँ वियोजन गरिदिएँ। त्यसपछि अहिले त्यो जुन त्यो टार्गेटलाई हामीले अब त्यहाँको मेगाङ गाउँपालिकाको बुमदाङ र बर्जेत भन्ने ठाउँ चाहिँ के रहेछ भने बुमदाङ थिएन बर्जेत थिएन भन्ने चलन रहेछ। मैले त अब के भन्न चाहन्छु भने अब बुमदाङ थिएन बर्जेत थिएन होइन साम्री थिएन होइन हामी मेगाङ थिएन भइसक्यो, हामी मेगाङवासी हो र त्यसैले त्यहाँ चाहिँ अहिलेसम्म हामीले गाउँपालिकाले झन्नै जुन 1 करोड 10 लाख पहिलो 2 कार्यकालमा र अहिले 74 लाख गर्दा झन्नै 2 करोड बजेट त्यहाँ बाटो निर्माणको लागि हामीले बजेट छुट्याएको छ। मलाई लाग्छ त्यहाँ काम पनि भइरहेको छ किनकि त्यो बाटो भनेको एउटा उदाहरण मेगन गाउँपालिकाको उदाहरण बाटो हुने छ। त्यस्तै गरी त्यो बाटो मात्रै नभएर मेगन गाउँपालिकाको विभिन्न बाटो भवन जुन विद्यालय स्वास्थ्य निर्माण यी कुराहरूलाई पनि मेगन गाउँपालिकाले कति पनि हामीले कुनै पनि बजेटहरू यो मेरो बाबु सम्पत्ति मेरो आमाको बेवा भन्ने हिसाबले हामी कहिले पनि सोध्ने छैन र जनताको जुन इच्छा अनुसार जनताले जुन जनताको माग अनुसार हामीले जहिले पनि विनियोजन गर्नेछु भन्ने यहाँका जुन क्रिश्चियन समाजका साथीहरूमाथि म विश्वास पनि दिलाउन चाहन्छु। अघि पनि भने हाम्रो बहिनीले पनि अनुरोध गर्नु भएको छ, मलाई लाग्छ कतिपय बजेट च जुन हाम्रो मण्डलीहरूमा हामीले छुट्याएको छ कतिपय बजेट चाहिँ नछुटेको हो भने तपाईँहरूले अब वडाको सिफारिस लिएर गाउँपालिकामा सम्पर्कमा आउनुहोस्, सकेको हामी त्यहाँको जुन बजेट हेरेर र तपाईँहरूको समक्ष हेरेर त्यो बहिर बजेटहरू चाहिँ विनियोजन गर्नेछु भन्ने यहाँहरूको माझमा म प्रतिबद्ध पनि जारी गर्न चाहन्छु। अघि नै बहिनीले जुन उहाँ पनि कार्यपालिकाको सदस्यको हैसियतले उहाँले राम्रो कुराहरू बोल्नु भएको छ, यसलाई मैले जुन आज यो कार्यक्रममा तपाईँहरूले जुन मैले अघि नै भने युवक साथीहरू युवती साथीहरू हेर्दाखेरि मैले एउटा पक्कै पनि मेगन गाउँपालिकाभित्र परिवर्तन हुन्छ भन्ने मैले विश्वास गरेका छु किनकि हामीले मानव भएपछि एउटा धर्ममा संस्कारमा र आफ्नो गुरुलाई आफ्नो बाबा आमालाई हामीले यसलाई लिन सक्यो भने त्यो सबै मान्छे सबै मानव हुन सक्छ भन्ने मैले यहाँ विश्वास पनि दिलाउन चाहन्छु। अघि नै हाम्रो पास्टर साथीहरूले विभिन्न प्रवचनबाट बाइबल पढेर जुन धेरै कुराहरू भन्नुभएको छ यसलाई म आफैले पनि मेरो आत्माभित्र राखेर यसलाई मैले जहिले पनि यसलाई सम्झेर म तपाईँहरूको माझमा भन्न चाहन्छु, म एउटा जनप्रतिनिधि हो, जनप्रतिनिधिले हामीले एउटा सबैलाई मलाई कोही बुद्धिस्ट साथीहरूले बोलाएर गुम्बामा बनाउनुहुन्छ त्यहाँ पनि मैले त्यही हिसाबले मैले भन्नुपर्ने हुन्छ र हिन्दू साथीहरूले पनि बोलाउनुहुन्छ र तै पनि म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो धर्ममा जहाँ जहाँ जे जे आस्था भए पनि म जहिले पनि भन्न चाहन्छु इमान्दार मान्छेलाई कुनै पनि कारणले कुनै पनि रोकटोक हुँदैन। त्यसैले मैले विशेष गरी यहाँका जति पनि धर्महरू भए पनि अझ तपाईँ क्रिस्चियन साथीहरू एउटा तपाईँहरू अनुशासित हुनुहुन्छ, मलाई लाग्छ जति पनि तपाईँहरूले फुर्सद निकालेर अरू साथीहरूले भन्यो भनेदेखि गुम्बामा 1 दिन 2 दिन कहिलेकाहीँ हुन्छ मन्दिरमा, तर क्रिस्चियन साथीहरूले मलाई लाग्छ शुक्रबार बेलुका शनिबार र अरू बेला पनि तपाईँहरूको प्रार्थना हुन्छ र तपाईँहरूले समय निकाल्नु भएर यो समाजलाई यसलाई परिवर्तन गर्न तपाईँहरू लाग्नु भएको छ, यसलाई म स्वागत पनि भन्न चाहन्छु। र उदाहरण अघि जातिको कुरा पनि आएको छ, तामाङ जातिको हिजो हुन त यहाँ धेरै राजनीति दलले जातको नाममा दलितको नाममा जनजातिको नाममा धेरै हामीलाई घोडा बनाएर ऊ सिंहदरबारको ठुलो मान्छे भनेको अवस्था हो र त्यो अनुरूप म के पनि भन्न चाहन्छु भने अघि 52 सालदेखि द्वन्द्वकालको कुरा आएछ, जुन 72 सालको भुइँचालोको कुरा आएछ र यदि 19 कोभिडको कुरा आएछ र मैले भन्नुपर्दा जुन हिजो माओवादीको आतङ्काको बेलामा होस् र त्यहाँ जति पनि साथी जति पनि पार्टीले हाम्रो दलितले मत दियो भने दलित यो पार्टीमा लगायो भने हामी यो गर्छौँ यो बनाउँछौँ भन्ने कुराहरू धेरै छ र मैले अहिले तपाईँहरूको माझमा मैले हेर्दा
हाम्रो जनजातिहरू र दलित साथीहरू क्रिस्चियनमा जुन यो क्रिस्चियन धर्मप्रति एकदम विश्वास भएर तपाईँहरू लाग्नु भएको छ र म तपाईँहरूलाई दलित साथीहरूलाई पनि म के भन्न चाहन्छु भने मेरो घर यहाँबाट 15 मिनट पोखरी भन्ने ठाउँमा हो। यहाँ दलित टोल भन्ने यहाँ केही तलतिर छ र माओवादीले द्वन्द्वकालभन्दा म दलितको घरतिर म जान्थेँ। उहाँहरूले जे दिनुभयो म त्यो खाइदिन्थेँ र उहाँहरू मेरो घरमा पनि आउनुहुन्थ्यो। मेरो घरमा कतिपय घरभित्र जानुहुन्न भन्ने कुराहरू पनि हिजोको हाम्रो जिजुबाजे अथवा पैस जुन तत्त्वहरूले भनेका थिए र मेरो घरमा पनि उहाँहरू बस्नुहुन्थ्यो। उहाँहरूले सोध्नुहोस् तर मैले हिजो माओवादीको द्वन्द्वकालभन्दा पनि पहिलादेखि मैले जहिले पनि मैले के विश्वास गर्थेँ भन्दाखेरि नेपालमा दुइटै जात छ, यो एउटा छोरो मान्छे एउटा छोरी मान्छे। यहाँ हाम्रो काटेपछि सबैको रगत रातै आउँछ। हामी मान्छेमा एउटा व्यवहारमा कुन मान्छे कसरी परिवर्तन हुने कसरी मान्छे लाग्ने भन्ने कुरा हो र त्यसैले मैले मात्रै भन्नु खोजेको मेरो जनजाति साथीहरूमा त हिजोको हाम्रो जति पनि छ भने दलित साथीहरूसँग पनि विगतदेखि न मैले जहिले पनि हामी एउटै हो भन्ने मैले विश्वास गरेको छु र अहिले पनि म भन्न चाहन्छु म कहिले किमदाङ पुग्छु। किमदाङमा अस्ति मात्रै उहाँहरू दलित साथीहरूले हामीलाई भलिबल ग्राउन्ड चाहियो भन्ने कुरा भएपछि हामीले करिब करिब 7.5 लाखको त्यहाँ ग्राउन्ड भलिबल ग्राउन्ड दिएको छ। किनभने हाम्रो चाहना भनेको अब सबैले खेल्नु पाउनुपर्छ रमाउनु पाउनुपर्छ सबैको अधिकार एउटै हो भन्ने कुराले र त्यसैले म विशेष गरी मेगन गाउँपालिकाभित्र यहाँ जनजातिहरू धेरै छन्। जनजातिहरूलाई मैले जहिले पनि म आग्रह गर्छु अघि जाँड छुरो रक्सीको कुरो पनि आएछ र मैले जहिले पनि भन्छु कोही मान्छे खान्छ भने उसको मुख त छोप्न सक्दिनँ तर उसले जहिले पनि तिम्रो हजुरबाजुले यस्तो गर्यो मेरो हजुरबा यस्तो गर्यो भनेर झकझक गर्ने विगतको कुरा गर्ने कुराहरू चाहिँ अब हामीले पक्कै पनि यहाँ जनजातिले दलित साथीहरू छोड्नुपर्छ। किनकि अब हामीले अब हिजोको कुरा होइन अब आजबाट भोलिको कुरा गर्दै जाने हो। हामी कसरी परिवर्तन गर्ने यो समाजलाई सभ्य समाज कसरी बनाउने यो धर्मलाई कसरी संस्थागत रूपमा जाने भन्ने कुराहरू पक्कै पनि हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसैले मैले जुनसुकै यो क्रिश्चियन समाजको जुन समस्याहरूलाई हुनेसम्म यहाँको माझमा मैले सक्ने काम चाहिँ गर्छु भन्ने यहाँहरूलाई म प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छु र मैले एउटा मेगन गाउँपालिको अध्यक्षको हैसियतले अब क्रिश्चियन समाजहरूले तपाईँहरू लाग्नुहोस् तपाईँहरूको धर्मप्रति विगतको दिनमा मलाई पनि केही थाहा छ हाम्रो अहिले मेगन गाउँपालिकाको 3 नम्बर भन्छ त्यो ओह्राली त्यहाँ हिजोको दिनमा धेरै क्रिश्चियन समुदायहरू त्यहाँबाट भगाउने काम भयो त्यहाँबाट गोर्खामा जाने काम भयो र त्यसैले मैले अब म के भन्न चाहन्छु भने कोही व्यक्तिले धर्मको नाममा कसैलाई थम्काउने थर्काउने र कसैको धर्मलाई हस्तक्षेप गर्छ भने त्यसलाई कार्यान्वयनमा ल्याउने काम मेहङ गाउँपालिकाले चाहिँ पनि गर्नेछु भन्ने यहाँको माझमा म विश्वास पनि दिलाउन चाहन्छु। त्यति मात्रै नभएर जुन यो मेहङ गाउँपालिकाले जुन जुन धर्म माने पनि तपाईँहरूको धर्मलाई संरक्षण गरेर संस्थागत रूपमा लगेर भोलिको दिनमा तपाईँहरूलाई सही बाटोमा जुन हामीले सेवा दिनुपर्ने र हामीले तपाईँहरूको माझमा जुन गर्नुपर्ने कामहरू जहिले पनि गर्नेछु भन्ने म यहाँको माझमा प्रतिबद्ध जाहेर गरेर मैले धेरै नभोलिकन तपाईँहरूको पक्कै पनि अहिले खाना खानु भएको छैन भोक लागिरह जस्तो मैले महसुस गरेको छु र त्यसैले जुन यी सबै कुरालाई मध्यनजर गर्दै मैले अघि पनि भने गाउँपालिको अध्यक्षको नातले नभइकन म यही ठाउँको कसैको छोरा नाति भाइ बहिनीको साला यही हिसाबले तपाईँहरूले मनन गरिदिनु भन्ने कुराहरू यहाँको माझमा राख्दै जुन मलाई आज यो डक्टर मण्डलीले जुन प्रमुख अतिथिको हैसियत बनाएर जुन विभिन्न ठाउँका साथीहरू विशेष गरी हाम्रो मेगा गाउँपालिका अन्तर्गतका साथीहरू त्यसपछि नेत्रवटी टपजोनका साथीहरू र विशेष गरी सही बाटो लाग्ने जुन इसुक्रिसका साथीहरूसँग भेट्ने जुन ठुलो मौका दिनुभयो त्यो टक्सर जुन यो मण्डलीलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो अध्यक्षको तर्फबाट मुनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। जय मसी भन्न चाहन्छु। जय मसी।